ढाका टोपी सिरमा मेरो कम्मरमा पेटी मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी हामी जस्तो पाउँदा अरू हेर्छन् मरी मेटी भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी कलिलो तामालाई सोध रामालाई हाहा कलिलो तामालाई सोध रामालाई आज रमैले माछी है मार्यो सिउडीको विषयले सोध रामालाई बोलाउँदा पनि नबोली बस्ने कहिलेको रिसैले सोध रामालाई